बल्ली ल्याएर तेर्साइछ त्यसको ढाडो के चाहिँ हो यो कोही केही देख्दिन त अनि कहाँबाट देख्छन् यसलाई दिनभरि मान्छे कुद्छन् त यो भित्र अहिले कहाँ गयो फेरि एकैछिनमा हरायो सबै म मात्रै देखिन्छ खोइ यसको दुलो चाहिँ कहाँ छ ए ठुली यहाँ आइज त तेरो फोनमा छैन त अनि खोइ देखिँदैन केही पनि कहाँ गयो सबै आज आइतबार बजार गर्न गयो कि सबै त्यो हाई गेज गर्नेहरू खै ए ठुली मैले मार्छु पड्केले बिग्रियो भने बिग्रेस पड्क्यो ठाडो बिग्रियो भने बसिन्छ आज मुन्तुरेको नाच्छु